दर्शक वृन्द नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ विराट टेलिभिजन र कार्यक्रम शिक्षालाई लिएर म उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता लक्ष्मी तिमसिना। दर्शकवृन्द, हामी शिक्षालाई कार्यक्रममा प्रदेश एकका विभिन्न सामुदायिक निजी तथा विभिन्न सङ्घ संस्थाले सञ्चालन गरेको औपचारिक तथा अनौपचारिक सबै प्रकारको शैक्षिक गतिविधि तथा जानकारीमूलक सामग्री यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कार्यक्रम शिक्षालय विराट टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8 बजे प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण हुने गर्दछ। विद्यालयको सरकारवाला निकाय, शिक्षक शिक्षिका, विद्यार्थी र अभिभावकहरूसँगको विशेष कुराकानी कार्यक्रम शिक्षालयबाट प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, यो एपिसोडमा हामीले मोरङको बेलबारी वडा नम्बर 10 रहेको श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयमा यस कार्यक्रम केन्द्रित हुनेछ। परिवर्तन सुरु गर्नका लागि सबैभन्दा पहिला आफू अनि आफ्नो परिवार, समाज परिवर्तन गरे राष्ट्र आफै परिवर्तन हुन्छ भन्ने गरिन्छ। यसैलाई आधार मानेर यस विद्यालयले गुणस्तरीय शिक्षा पठन पाठन गराइरहेको छ। श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयको सुरुमा हेरौँ छोटो भिडियो रिपोर्ट। विक्रम सम्बत 2013 सालमा श्री जनता मावि नामले स्थापित भई 2040 सालमा श्री धीरनाथ सम्फुल विश्वास मावि नामले सञ्चालन भएको यो विद्यालय बेलबारी वडा नम्बर 10 सञ्चालित रहेको छ। विद्यालयमा 800 विद्यार्थीलाई 32 शिक्षक शिक्षिकाद्वारा शिक्षाशास्त्र संकाय र व्यवस्थापन गरी दुई विधामा अध्ययन अध्यापन गराउँदै आएको छ। यो विद्यालय 1 बिघा 19 कठा क्षेत्रफलमा फैलिएको छ। बालकक्षादेखि कक्षा 5 रहेका बालबालिकाहरूका लागि दैनिक 15 रुपियाँ दिवा खाजाका लागि व्यवस्थापन गर्दै आएको छ। निजी विद्यालयबाट धीरनाथ सम्फुल विश्वास माविमा अध्ययन गर्न आएका विद्यार्थीहरू यस विद्यालयको पठन पाठन र व्यवस्थापनदेखि अतिरिक्त क्रियाकलापमा समेत विद्यालयले सुविधा दिँदै आएको बताउँछन्। नमस्ते, म यस विद्यालय श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयकी छात्रा कक्षा 9 अध्ययन गरिरहेकी छु। म चाहिँ यस विद्यालयमा बोर्डिङ मात्रै सरकारी स्कुल पढ्न आएकी छु। मलाई चाहिँ यहाँ आएपछि शिक्षकहरूले पढाउनु भएको विषय डिग्री लेभलमा अध्ययन गर्नुभएकोले यहाँ पढाइरहनु हुँदा मलाई एकदम खुसी र धेरै प्राउड फिल जस्तो हुन्छ। यहाँ पढ्न आएकोमा राम्रो अवसर पाएकी छु मैले। यहाँ पढेर मजाले अध्ययन गराउनुहुन्छ, राम्रो पढाउनुहुन्छ, सबै बुझाइ लेखाइ सबै राम्रो पढाउनुहुन्छ। हाम्रो स्कुलको विषयमा चाहिँ एकदम सुन्दर पनि छ। यहाँ आएपछि एकदम फ्रेस फिल गर्ने को मान्छे हुनुहुन्न होला। र यस विद्यालयमा शिक्षक विद्यार्थी र सबैजना एकदम डिसिप्लिन्ड एजुकेटेड हुन सबैले हामीलाई मोटिभेसन र इन्सपायर हुन सिकाइरहनु भएको छ। आशा छ म यस विद्यालयबाटै शिक्षित भएर यस विद्यालयमा अझै धेरै विकासका कुराहरू गर्नेछु भनेर। म चाहिँ बोर्डिङबाट किन स्कुल आएको भन्ने प्रसङ्गमा भन्दाखेरि अब के भन्नुपर्ने भने बोर्डिङबाट पास गर्दा भन्दा स्कुलबाट पास गर्दा केही सहुलियत पनि हुन्छ जस्तो लाग्यो र मलाई यहाँ स्कुलको सरहरूले पढाएको अलि राम्रै लाग्यो। सरहरू सबैले मजाले बुझाएर एकचोटि नभए दुईचोटि तिनचोटिसम्म सबैले सोधी मलाई पढाउनुहुन्छ र सबै सरहरू पनि मिलेर साथी जस्तै गरेर हामीलाई डर नलागेकन पढाउनुहुन्छ। सबैजना राम्रो हुनुहुन्छ र स्कुलको बारेमा पनि के भन्नु भने विकास हुँदै गरेको स्कुल छ र सबै राम्रो राम्रो चिजहरू यहाँ बन्दैछ, फेसिलिटिजहरू पनि हामीलाई मिल्दैछ अनि वातावरण पनि बाहिरको भन्दा अब स्कुलको त अलिकति राम्रै हुन्छ। अनि म पनि आशा गर्छु यही स्कुलबाट पढेर राम्रो काम गर राम्रो एजुकेटेड बनेर भोलि पर्सिकै स्कुलको लागि गर्न सकौँ। स्थानीय तथा आदिवासीहरूले जग्गा सहयोग गरी जनता माविबाट श्री धीरनाथ सम्फुल विश्वास मावि भएको बेलबारी वडा नम्बर 8 वडाध्यक्ष धनपति गौतम बताउनुहुन्छ। क्षेत्रले गर्यो क्या, यो क्षेत्रमा यो नजिक पर्यो। यो पहिले थियो यो डाइगिया त्यो जनतामा यो बाहुनी 9 साबिक र त्यो क्षेत्रमा पनि दुरी को डिस्टेन्सले पनि फरक पार्यो र यहाँ जुन आदिवासीहरूको जुन बाहुल्यता भएको र यहाँ यिनै आदिवासीले दान गरेर
जग्गा जमिन दिएर बनाएको स्कुलले गर्दाखेरि यहाँका विद्यार्थी उहाँ जानुभन्दा पनि यिनै पढ्ने भनेर एउटा भूगोलले पनि त्यस्तो बनायो र अर्को कुरा यो पुरानो स्कुल 2013 सालमा यो स्थापना भयो र सबैको नजिर यसमा के छ भने यो पुरानो स्कुल हो यसलाई सबैले सफल पार्नुपर्छ सबैको मन त्यहाँ केन्द्रित भयो केन्द्रित भएको कारणले गर्दाखेरि चाहिँ त्यो हामीलाई पनि माया छ हामी पनि यही स्कुल पढ्यौँ जन्तमावी हुँदा जन्तमावी भनेको त भर्खरै मावी भएको 5-7 वर्ष 10 वर्ष हो 10 वर्ष पनि भएको छैन होला 7-8 वर्ष कति हुँदैछ मावी भएको त्यस कारणले पनि यो एउटा यो क्षेत्रको लागि र यो ठाउँको लागि एउटा गनाको हिसाबमा नमुनाको हिसाबमा बसेको स्कुल भएकोले गर्दा सबैको ध्यान दृष्टि मन वचन सबै यसमा केन्द्रित भएकोले गर्दा यहाँका विद्यार्थी केन्द्रित भएको कारण त्यो पनि हो होला र पढाइको कुरामा अहिले यहाँ जति विद्यालयमा शिक्षकहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै डिग्री होल्डर जस्तो राम्रो पढाइ भएका राम्रो सक्षम मान्छेहरूको यहाँ युनिटी छ त्यसले गर्दा यहाँ सबैको पढाइमा एकदम राम्रो भएको त्यसले गर्दा सबै अभिभावकहरूदेखि लिएर सबै सारा जनताहरूको चाहना पनि यो बलियो स्कुलले अब केही गर्छ यहाँ पढाउँदा चाहिँ हाम्रा भाइ बहिनी हाम्रा छोराछोरीले केही गर्छन् भन्ने एउटा सहानुभूति दिन सक्यो क्या यो जनता माविले यो दिनाथ माविले त्यसले गर्दा यो यसमा अलिकति आकर्षित भएकै हो यस विद्यालयले विद्यार्थीहरूको क्षमता वृद्धिका लागि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराइरहेको छ अभिभावकको गुनासोलाई मध्यनजर गर्दै स्कुल बस खरिद गरेर अभिभावकको गुनासोलाई समाधान गरेको र विद्यालयलाई नमुना बनाउने लक्ष्य रहेको सहायक प्रधानाध्यापक हरिचन्द्र झाले बताउनु भएको छ यो स्कुलमा अलिक नयाँपन गर्न खोजेको हो होइन र हामी सबै शिक्षकहरूको सक्रियले यो सक्रियताले गर्दा मात्रै हुँदो रहेछ होइन अब यो स्कुलको लागि सबभन्दा पहिले नेपालीको मोहहरू अलिकति अभिभावकबाट हट्दै गयो होइन जस कारणले अङ्ग्रेजीतिर हामीले पनि यो स्कुललाई बल गऱ्यौँ अङ्ग्रेजी माध्यममा पनि लानुपर्छ यो अङ्ग्रेजी माध्यममा लगेको 3-4 वर्ष मात्रै भएको छ होइन अनि अङ्ग्रेजी माध्यममा लाँदा विद्यार्थी सङ्ख्या बढ्ने अभिभावकको रुचि पनि बढ्यो अङ्ग्रेजीतर्फ बढ्यो अब नेपाली मिडियम छ अहिले नेपाली मिडियम पनि चल्दैछ तर नेपाली मिडियमतिर त्यति चाहिँ अभिभावकको रुचि देखिएको छैन जतिको अङ्ग्रेजी माध्यमतिर देखिरहेको छ र अङ्ग्रेजी माध्यमतिर नै लग्दाखेरि स्कुलको भविष्य पनि रहन्छ विद्यार्थीको सङ्ख्या पनि हुन्छ विद्यालय भनेकै विद्यार्थीको लागि हो होइन विद्यालयमा विद्यार्थी भएन भने शिक्षकको पनि काम हुँदैन भनेर हामी अङ्ग्रेजी माध्यमतिर लग्यो र सबैको साथ सहयोगले गर्दा अहिले विद्यालय यहाँसम्म पुगेको छ यो त एउटा नमुनाको रूपमा हामी बनाउन खोजिरहेको छ नमुनाको रूपमा हाम्रो बनोस् यो बेलबारी नगरपालिकाभित्रको एक नम्बरमा आओस् धीरनाथ स्कुल छ भन्ने हाम्रो सोच छ एक नम्बरमा आओस् भन्ने सोच हामी राखेको छौँ श्री धीरनाथ सम्फुल विश्वास माविमा विद्यार्थीहरूका लागि विज्ञान प्रयोगशाला आइसिटी कम्प्युटर ल्याब पुस्तकालय विद्यार्थीहरूका लागि पर्याप्त खेल मैदान अतिरिक्त क्रियाकलाप साथै श्यामलाल राजवंशीबाट विद्यार्थीहरूलाई नृत्य प्रशिक्षण गराउँदै आएको छ दर्शकवृन्द यो थियो श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयको छोटो भिडियो रिपोर्ट अब नै हामी यस विद्यालयका विद्यार्थीसँग गरेको कुराकानी र विद्यार्थीहरूको गायन प्रतिभा जोड्दैछौँ हेरौँ यो कुराकानी कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ धन्यवाद नमस्ते हजुरको नाम के हो मेरो नाम आकृति आचार्य हो कति क्लासमा पढ्नुहुन्छ म कक्षा 4 पढ्छु कक्षा 4 पढ्नुहुन्छ यो स्कुल कहिलेदेखि पढ्न थाल्नु भएको हजुरले म यो स्कुल यही वर्षदेखि पढ्नु यही वर्षदेखि पढ्न थालेको योभन्दा अगाडि चाहिँ कहाँ पढ्नुहुन्थ्यो म योभन्दा अगाडि क्रिस्टल स्कुल क्रिस्टल बोर्डिङमा पढ्थेँ बोर्डिङमा पढ्नुहुन्थ्यो अनि बोर्डिङबाट चाहिँ किन यो स्कुल आउनुभएको बोर्डिङमा त स्कुल आउँदाखेरि यहाँ धेरै राम्रो पढाइ हुन्छ स्कुलको सुविधा भनेको धेरै हुन्छ बोर्डिङको सुविधा थोरै हुन्छ त्यही भएर कसले भन्नुभयो तपाईँलाई चाहिँ यस्तो कुरा अनि हजुरले यहाँ आउनुभयो मम्मी बाबा मम्मी बाबाले भनेर आउनुभएको अनि यो स्कुलको पढाइ कस्तो लाग्छ त हजुरलाई यो स्कुलको पढाइ मलाई धेरै राम्रो लाग्छ धेरै राम्रो लाग्छ अनि पढाइभन्दा अरू अरू के गर्नुहुन्छ यो स्कुलमा चाहिँ यो स्कुलमा हजुर
यो स्कुलमा खेलाउनु हुन्छ, कहिले प्रोग्राम गराउनु हुन्छ, कहिलेकाहीँ प्रोग्राम पनि गराउनुहुन्छ। अनि यो स्कुलको सर मेमहरूले पढाउने चाहिँ कस्तो लाग्छ हजुरलाई? धेरै राम्रो लाग्छ। अनि हजुरको क्लासमा कति जति विद्यार्थी हुनुहुन्छ तपाईँहरू? हामी हजुर हालमा 50 जना छौँ। 50 जना हुनुहुन्छ। सबै साथीहरू मजाले पढ्नुहुन्छ? अनि तपाईँ जस्तै तपाईँ प्राइभेट बोर्डिङ पढ्ने साथीहरू हुनुहुन्छ भने तपाईँले यो स्कुलमा आउनको लागि चाहिँ के भन्नुहुन्छ? के पनि भन्नुहुन्न, यो स्कुल राम्रो छ भनेर भन्नुहुन्न? भन्छु। भन्नुहुन्छ। अनि तपाईँको भविष्यमा चाहिँ के भन्ने योजना छ? मेरो भविष्यमा हजुर टिचर टिचर भन्ने योजना छ। अनि कतिको पढ्नुहुन्छ त्यो क्लासमा चाहिँ अहिले? म हजुर धेरै पढ्छु। धेरै पढ्नुहुन्छ। समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी माल मालको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ मैगोरी बाटी गरिदेऊ कि रेसमी चुल्ठो ओडाई घुम्टो रेसमी चुल्ठो ओडाई घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि जाइ फुली सक्यो जाइ फुली सक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिर डुल्दैछ। कार्यक्रम शिक्षालय अब भने छोटो व्यापारिक विश्रामको पालो। श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयमा विगत 2 वर्षदेखि व्यवस्थापन समितिको कार्यभार सम्हालिरहेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग गरिएको कुराकानी हेरौँ यो छोटो कुराकानी। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। धन्यवाद तपाईँहरूलाई पनि। हजुर, यस विद्यालयमा व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको कति समय भयो? म यस विद्यालयको विद्यालय व्यवस्था समितिको अध्यक्ष भएको तपाईँको 2 वर्ष रनिङ हुँदैछ। 2 वर्ष रनिङमा चाहिँ के कुराले चाहिँ हासिल गर्नुभएको छ यस विद्यालयमा? म यस विद्यालयमा विद्यालयको अध्यक्ष भइराख्दा यस विद्यालयमा कुनै पनि प्रकारका भौतिक पूर्वाधारहरू सम्पन्न भएका थिएनन्। जस्तै तपाईँको यो मन्दिर हामीले भूतपूर्व विद्यार्थी लगायत भूतपूर्व टिचरहरू लगायत यस समुदायका हरेक व्यक्तिहरूलेको आर्थिक सहयोगबाट यो बनाउन सम्पन्न भयौँ। त्यसै गरी यो विद्यालयमा कुनै रङ रगन थिएन। जस्तै यस विद्यालयका यो रिङ रोडमा कुनै बाटोको पूर्ण रूपले तयारी थिएन, यसलाई पनि हामी सम्पन्न गऱ्यौँ। जस्तै विद्यार्थीले खाजा खाने चमेना गृह पनि बनेको थिएन, यसलाई पनि हामी सम्पन्न। जस्तै यहाँ विद्यार्थी पढाउनै हुँदैन या पढ्ने लायकै थिएन भन्दा हामी सम्पूर्ण यहाँका अभिभावकहरूलाई यहाँका विद्यालयसँग जोडिएका प्रत्यक्ष सबै समुदायलाई रिक्वेस्ट गरेर उहाँहरूको साथ सहयोग र मायाले गर्दा आज यस विद्यालयमा भरिपूर्ण विद्यार्थी पठाउनु भएको छ। अब आगामी दिनमा चाहिँ के गर्ने योजना गर्नुभएको छ त हजुर व्यवस्थापन समितिको अध्यक्ष भएर? जस्तै आगामी दिनमा यही समुदायको अभिभावकको हरेक पक्षको राजनीतिक दलको साथ सहयोग पाए हामी यस विद्यालयलाई अब प्राविधिक धारमा लाने जमर्को गरिरहेका छौँ। यस विद्यालयमा कतिको राजनीतिक हुने गरेको छ त? यहाँ कुनै पनि यस विद्यालयमा यहाँको समुदाय र अभिभावक बाहेक कुनै पनि राजनीतिक दलको हस्तक्षेप छैन। अनि स्थानीय निकायले चाहिँ कतिको सहयोग गर्दैछ यस विद्यालयको लागि? यस विद्यालयलाई स्थानीय तहले मोटामोटी सहयोग गर्दै आउनु भएको छ। सहयोग
गर्दै आउनु भएको छ त्यसै गरी सहयोगको कुरामा विद्यालय यस नगरपालिकाबाट तपाईँको हामीलाई भन्नुपर्दा सहयोग गर्नु पनि भएको छ गर्नु पनि भएको छैन तपाईँको हामीलाई व्यक्तिगत रूपले नगरबाट पाउने अधिकार त दिनु नै भएको छ जस्तै हामीलाई नदिनु भएको जस्तै तिनवटा विद्यालयलाई बस खरिद गर्न नगरपालिकाले सहयोग गर्नुभयो यस विद्यालयको बस खरिद गर्न चाहिँ हामीहरूलाई तपाईँको यहाँका शिक्षकहरू जस्तै नारायण प्रसाद सिग्देल थोमनाथ राजवंशी मोहन राजवंशी र मानन्द सापकोटाले सहयोग गर्नुभएको छ यस त्यसैले गर्दा आज हामी यस विद्यालयले बस चलाउन सफल भएको छौँ अनि यस विद्यालयमा बस त ल्याउनु भएको छ बस चाहिँ ऋणमा लेख्छ भने पनि सुनिएको छ हामीले त्यो चाहिँ के गरेर तिर्ने योजना बनाउनु भएको छ जस्तै हामीले यो ऋणै गरेर किनेका छौँ जस्तै हामीले यो ऋणको आधारमा यस नगरपालिका अन्तर्गत रहेको यस विद्यालयले यस गाडी चाबी हस्तान्तरण कार्यक्रम नगर प्रमुखज्यूले हामीलाई 10 लाख रकम दिन्छु भन्नुभएको थियो अहिलेसम्म दिनुभएको छैन यो रकम किन रोकियो केका लागि रोकियो आजको मितिसम्म रकम विद्यालयलाई हस्तान्तरण भएको छैन विद्यालयलाई दिने कुरा चाहिँ भएको रहेछ तर हस्तान्तरण भइसकेको छैन हजुर यस दिने कुरामा फाइल पनि पुगेछ शिक्षा प्रमुखज्यूले पहल पनि गर्नुभएको छ खोइ के कारणले गर्दा आजसम्म हासिल भएको छैन त्यो हामीलाई पनि थाहा छैन आधिकारिक जानकारी पनि आएको छैन अनि यस विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पनि पढाइ हुँदै आएको रहेछ कतिको प्रभावकारी भइरहेको छ त यस विद्यालयमा 1-12 नर्सरीदेखि 12 अङ्ग्रेजी नर्सरीदेखि 12 नेपाली मिडियम छ यस विद्यालयमा अङ्ग्रेजी मिडियमले राम्रै उपलब्धि हासिल गरेछ जस्तै वरपरका निजी विद्यालयबाट विद्यार्थीको आउने क्रम राम्रै छ उहाँहरूले विश्वास गर्नुभएको छ हामीसँग क्वालिटी टिचर छ पढाइमा स्ट्यान्डर्ड छ विद्यार्थीहरू पढाइप्रति सन्तुष्टि छ र स्वयं यस विद्यालयको अध्यक्ष अभिभावक लगायत म पनि विद्यार्थी भएकोले मेरो नानी पनि यस विद्यालयको अङ्ग्रेजी मिडियममा 7 पढ्छ हामी यस पढाइप्रति सन्तुष्टि छौँ र सन्तुष्टि दिनको निम्ति विद्यालय जहिले पनि अग्रसरमा रहनेछ हजुर त यस विद्यालयको अभिभावक हुनुहुन्छ र यस विद्यालयमा चाहिँ कति शिक्षक शिक्षिका हुनुहुन्छ र विद्यार्थी कति हुनुहुन्छ यस विद्यालयमा 30 कर्मचारीदेखि लिएर ड्राइभरदेखि लिएर शिक्षक शिक्षिका जम्मा 30 हुनुहुन्छ र विद्यालयमा विद्यार्थी तपाईँको हिजो 500 थियो आज 755 मोटामोटी 800 छन् विद्यार्थीको घट्ने क्रम बढ्ने क्रम जारी नै छ अहिले पनि हिजोसम्म घट्ने क्रम थियो अहिले अभिभावकको विश्वास र यहाँका हरेक दलहरूको साथ र सहयोगले बढ्ने क्रम बढी छ अब हजुर यस विद्यालयको अभिभावक भइसकेपछि अब आगामी दिनमा चाहिँ यहाँको अरू अन्य अभिभावक र यहाँको विद्यार्थी शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ यहाँको म यहाँको विद्यालय समितिको अध्यक्ष र अभिभावक र यस विद्यालयसँग हरेक कुरामा जोडिएको हुनाले निरन्तर उहाँहरूले यस विद्यालयले माया गर्नुपर्छ हामी पनि उहाँहरूसँग जोडेर उहाँहरूको मनोनित गरेर हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ हामी सधैँ राम्रा होइन कहिलेकाहीँ हामीबाट कमी कमजोरी हुन्छ हाम्रा कमी कमजोरीलाई औल्याएर यस विद्यालयलाई सकारात्मक सोच राखेर उहाँहरूले सकारात्मक सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा अपेक्षा गरेका छु त्यसैले गर्दा यो विद्यालय हिजो पनि राम्रो थियो आज पनि राम्रो हुनेछ भोलि पनि राम्रो हुनेछ समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद तपाईँहरूले पनि यस अमूल्य समयलाई दिएर विराट टेलिभिजनले यस हाम्रो विद्यालयमा आइदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद नमस्कार दर्शकवृन्द यस विद्यालयमा भएको पठन पाठन र विद्यार्थीहरूको सिकाइका लागि के कस्ता काम गरिरहेको छ के यस विद्यालयमा हुने पठन पाठन व्यवहारिक छन् त यसै विषयमा अभिभावकसँग गरेको कुराकानी अबको श्रृङ्खलामा हेरौँ यो कुराकानी कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ धन्यवाद हजुरको नानी यस विद्यालयमा कति क्लासमा पढ्नुहुन्छ 9 सुरुवात अवस्थादेखि नै यस विद्यालयमै पढ्नु भएको हो कि अन्य विद्यालयबाट यस यहाँ ल्याउनु भएको होइन मेरो नानी चाहिँ कक्षा 8 महेन्द्र माध्यमिक विद्यालय बेलबारी 10 पढ्या हो त्यो विद्यालयबाट चाहिँ यस विद्यालयमा ल्याउनुको कारण चाहिँ के छ त हजुरको मेरो नानी त्यहाँ इङ्ग्लिस मिडियममा पढ्या हो कक्षा 8 जब कक्षा 9 मेरो नानी गइसके पछाडि 9 त्यहाँ इङ्ग्लिस मिडियम चलेन जसको कारणले गर्दा अब इङ्ग्लिस मिडियमको ब्याकग्राउन्ड भएको बच्चा भएको कारणले गर्दा मैले मेरो बच्चालाई यस विद्यालयमा भर्ना गरे हो यस विद्यालयमा चाहिँ इङ्ग्लिस मिडियम छ 9 पनि 9-10 पनि इङ्ग्लिस मिडियम छ मेरो छोरो पनि मैले यहीँ पढाएको थिएँ इङ्ग्लिस मिडियममा छोरोले चाहिँ 10 पास गरेर अहिले विराटनगरमा पढ्दैछ त्यो विद्यालय र यो विद्यालयमा चाहिँ के फरक पाउनुभयो त जब नानी त्यो विद्यालयबाट यस विद्यालयमा आउनुभयो अनि
फरक त केही होइन, मैले अघि भनिहालेँ, त्यहाँ मेरो नानी इङ्ग्लिस मिडियममा थियो, नाइन क्लासमा इङ्ग्लिस मिडियम चलेन, नचलिसके पछाडि मेरो नानी इङ्ग्लिस मिडियममा भएको कारणले गर्दाखेरि मैले बच्चालाई यहाँ ल्याएको हो। भनेपछि हजुरले इङ्ग्लिस मिडियमकै कारणले गर्दाखेरि मात्रै यस विद्यालयमा ल्याउनु भएको हो? इङ्ग्लिस मिडियम पनि हो एउटा कुरा, र अर्को भनेको चाहिँ अब म पढेको यो विद्यालय पनि हो, मेरो बाल्यकाल यहीँ बित्या हो, मैले यहीँ पढ्या हो, र पछिल्लो केही समय मैले 10-12 वर्ष यस विद्यालयमा पढाएको पनि हो, म यहाँको चाहिँ एक्स टिचर पनि हो। त्यसो भएको कारणले गर्दाखेरि र यो चाहिँ अब शैक्षिक एउटा हबको रूपमा यो विद्यालय अगाडि बढिरहेको, र यसमा चाहिँ अब यहाँको विद्यालय व्यवस्थापन समिति त्यस्तै गरेर यहाँको चाहिँ टिचर स्टाफमा एक खालको अहिले उहाँहरूको संयुक्त प्रयासबाट चाहिँ एउटा परिवर्तन यस विद्यालयमा आएको छ, र पठन पाठन पनि अहिले यहाँ चाहिँ राम्रो भएको कारणले गर्दा मैले मेरो बच्चालाई यहाँ भर्ना गरे हुँ। अनि यो कोभिडले गर्दाखेरि त धेरै समय विद्यालय बन्द भयो, त्यतिखेर चाहिँ अनलाइन क्लास भयो कि भएन त? अनलाइन क्लास भयो, नानीहरूलाई अनलाइनबाट यहाँबाट चाहिँ पठन पाठन हुन्थ्यो, होइन, रुटिन बनाएको थियो यहाँ, र बच्चाले घरमै बसेर पढ्ने व्यवस्था मिलाएको थियो र क्लास भएकै थियो। अनलाइन क्लासबाट पनि सन्तुष्टै हुनुभयो हजुरहरू? अनलाइन क्लासबाट अब यहाँको रुटिन थियो, रुटिन अनुसार विद्यार्थीले क्लास लिन्थे, मेरो नानीले पनि लिइन्, तर अब यो के हुँदो रहेछ त भन्दा यो फेस टु फेसले चाहिँ धेरै प्रभाव पार्दो रहेछ। फेस टु फेस नहुँदाखेरि चाहिँ अब बच्चाको ध्यान कहिले अन्यतिर जाने, कहिले फेसबुक पनि चलाइदिने, साथीहरूसँग सम्पर्क गर्ने, त्यो कुराहरू हुँदो रहेछ, र बिचमा अलिअलि डिस्टर्ब चाहिँ आउँदो रहेछ। तर त्यो अब महामारीको अवस्थामा अब त्यत्तिकै बस्नुभन्दा अनलाइन क्लास हुनु पनि राम्रै कुरा हो, राम्रै ठिकै हो त्यो कुरा। यस विद्यालयले विद्यार्थीहरूलाई गर्ने व्यापारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्टै छु, यहाँ पठन पाठन राम्रोसँगले भएको पाइएको छ, त्यस्तै गरेर यहाँ चाहिँ अब अतिरिक्त क्रियाकलापहरू, त्यस्तै गरेर सहक्रियाकलापहरू गराएको पाइन्छ, त्यस्तै गरेर कहिलेकाहीँ अब यहाँ डान्सिङ कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रममा चाहिँ विद्यार्थीलाई इन्भल्भ गराउने गरेको चाहिँ पाइएको कारणले गर्दा म सन्तुष्ट छु। आगामी दिनमा चाहिँ यस विद्यालयले अझै के गरिदियो भने नानी बाबीहरूको पढाइ राम्रो हुन्छ भन्ने लाग्छ त हजुरलाई? अब यहाँ धेरै कुरामा चेन्ज आएको छ, परिवर्तन आएको छ, क्रमशः सुधारको लक्षणहरू देखिँदैछ। विद्यालयमा भौतिक पूर्वाधारको कुरा साह्रै समस्या थियो केही वर्ष अगाडिसम्म, अहिले त्यो थपिने क्रम पनि छ। अब अझै पनि पूर्वाधार यहाँ विकास पर्याप्त मात्रामा भएको अवस्था छैन। जस्तै यो पश्चिम खण्डको जुन यो बिल्डिङ छ, यो बिल्डिङमा माथि चाहिँ कोठा थप्न चाहिँ अब त्यो व्यवस्था हुने हो भने पठन पाठनमा चाहिँ धेरै त्यसले सहज गर्थ्यो। त्यस्तै गरेर शिक्षणलाई चाहिँ अलिकति अब यो आधुनिक ढङ्गले विद्यार्थी केन्द्रित, त्यस्तै गरेर खोजमूलक, अनुसन्धानमूलक बनाउनको लागि धेरै कुराहरूमा व्यवस्थापन गर्न चाहिँ अझै पनि जरुरी छ। जस्तो विद्यार्थीको बसाइको क्रमहरू पुरानै शैलीमा राखेर यहाँ चाहिँ पढाउनु पर्ने बाध्यता रहेको छ, ती कुराहरू हटाउन सक्ने हो भने चाहिँ अझ विद्यालयले फड्को मार्छ जस्तो मलाई लाग्छ। समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई पनि यो तपाईँहरूको पपुलर मिडिया विराट टेलिभिजनमा आफ्नो भनाइ राख्ने मौका दिनुभयो, यसको लागि मुरी धन्यवाद। अब भने हामी यस श्री धीरनाथ सम्फुल विश्वास माध्यमिक विद्यालयका शिक्षकसँग गरिएको विशेष कुराकानी जोड्दैछौँ। हेरौँ यो छोटो कुराकानी। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। हजुर धन्यवाद। हजुरको परिचय? नारायण सिक्देल, मेरो घर चाहिँ बेलबारी वडा नम्बर 1 पर्छ। म चाहिँ यो धीरनाथ सम्फुल विश्वास माभिमा मावि तहमा अध्यापनरत छु। हजुर, यस विद्यालयमा आउनुभएको कति समय भयो? म 2066 साल श्रावण 12 गतेदेखि आएको। सुरुवात हजुर आएपछि र हजुर आउनुभन्दा अगाडिमा के फरक पाउनुभएको छ यस विद्यालयमा? अब यहाँ त अब एक किसिमको व्यवस्थापकीय पक्षका कुराहरू छन्, होइन, यहाँ चाहिँ अलिकति अब यो भौतिक पूर्वाधारका कुराहरू छन्, हुन त समयको समयको माग सँगसँगै परिवर्तनहरू भइरहेका छन्। अहिले चाहिँ निकै नै परिवर्तन छ, जस्तै यो के अरे भौतिक पूर्वाधारको कुराहरूमा अब हिजोको दिनमा चाहिँ अलिकति अब हामीसँग भौतिक पूर्वाधार कम्ती नै थियो, घेराबाराहरू थिएनन्, तर अब आज आएर त कुरा सम्भव भएको छ। त्यसै गरी यो हामी यहाँनिर चाहिँ यसो चियाहरू खान चिया नास्ता खानको लागि पनि हामी पाउँदैन थियौँ, त्यो कुराहरू क्यान्टिनहरू पनि बनेका छन्। अब सञ्चारको क्षेत्रमा पनि अब विभिन्न के अरे विकासहरू भइरहेका छन्, होइन, यो चाहिँ समयको परिवर्तन सँगसँगै भइरहेको पाइन्छ।
कोरोनाले गरेर धेरै समय विद्यालय बन्द रहेथ्यो त्यतिखेर चाहिँ अनलाइन क्लास भएको भएन यस विद्यालयमा यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो विद्यालयमा चाहिँ क्वारेन्टाइन थियो र हामीलाई हाम्रा विद्यार्थीहरू यहाँको अभिभावकहरूले चाहिँ के गर्नु थाल्नुभयो भनेदेखि यहाँ नजिकै लगभग यहाँदेखि 1.5 किलोमिटर पूर्व या 1.5 किलोमिटर पश्चिममा समानान्तर हैसियतको मावि स्कुलले भएको कारणले गर्दाखेरि उहाँनिर जाने सम्भावना पनि बढी भयो र अनि हामीले चाहिँ विद्यालयको तर्फबाट चाहिँ सबैको सहभागितामा चाहिँ हामीले घर दैलो कक्षा पनि सञ्चालन गऱ्यौँ होइन अनलाइन पनि भयो तर अनलाइनले त्यति प्रभावकारिता चाहिँ भएन र हामीले लगभग अनलाइनको अनलाइन भन्दा पनि घर दैलो जसमा चाहिँ ठाउँ ठाउँमा केन्द्र निर्धारण गर्ने त्यो केन्द्रमा चाहिँ अनि हामीले पढाइरहेका छौँ पढाइरह्यौँ लगभग यहाँ छुट्टी भएन हामीले छुट्टीको त्यत्रो धेरै छुट्टीको अनुभूति हामीले गरेनौँ छुट्टीको अनुभूति त गर्नु भएन अब अनलाइन क्लास प्रभावकारी पनि रहेन अब यो कोभिडले गर्दाखेरि अब यहीँ त क्लास चाहिँ त स्टुडेन्टहरू आउन सक्नुभएको थिएन त्यतिखेर र अहिलेमा चाहिँ कस्तो अनुभव बटुल्नु भयो भौतिक रूपमा हामीले विद्यार्थीसँग हामी सम्पर्कमा रह्यौँ उत्रको उस उत्रको गाउँठाउँमा गएर हामीले सबै जस्तो पाँचवटा छवटा ठाउँमा हामी दिन सकेनौँ दुई घन्टी तिन घन्टी चार घन्टी पाँच घन्टी तरिकाले कम्तीमा हामीले 10 बजेदेखि 1 बजेसम्म उत्रो तरिकाले सिट वाइज रूपमा उत्रकै गाउँठाउँमा गएर पढाइ भएको हुनाले उत्रोसँग हामी बाहिर रहेनौँ उत्रो सम्पर्कमै रह्यो अब पढाइ भइ नै रह्यो विद्यार्थीमा परिवर्तन चाहिँ भएको छ कि छैन त अहिले धेरै परिवर्तन भएको छ जस्तै अब विद्यार्थीहरू अलिकति अब तपाईँको के भन्छ विद्यार्थीहरू अलिकति अब त्यतिकै पास हुन्छ जस्तो एससीको नतिजाले गर्दाखेरि होइन 11-12 कारणले गर्दाखेरि पनि अलिकति खासै मतलब नगर्ने हो त्यस्तो चाहिँ भएको पाइन्छ अनि विद्यार्थी सङ्ख्यामा चाहिँ परिवर्तन भएको छ कि छैन होइन विद्यार्थी सङ्ख्यामा त यहाँ त अब व्यवस्थापकको पक्ष यो सबै कुराले गर्दाखेरि त इन्क्रिजै भएको छ यहाँ लगभग गत वर्षभन्दा हामीले पाएको तथ्याङ्क हुन्छ 270 जना विद्यार्थी बढी आयो भन्ने कुराहरू हामीले पाएका छौँ अनि सरकारी विद्यालय र प्राइभेट विद्यालयमा चाहिँ के फरक पाउनुभएको छ हजुरले अहिले यस्तो कुरा छ अब व्यवस्थापकीय पाटोहरूको कुरा चाहिँ अब त्यो आफ्नो ठाउँमा छ यहाँ चाहिँ अब कस्तो भइदियो भन्नु छ भनेदेखि छुट्टै व्यवस्थापन जस्तो अङ्ग्रेजी माध्यम त छ मेन ह्यान्डल त गर्नुभएको छ हेड सर मार्फत सञ्चार अध्यक्षहरू हुनुहुन्छ होइन तर अङ्ग्रेजी माध्यमले पनि छुट्टै व्यवस्थापनबाट छुट्टै तरिकाबाट गरेको हुनाले यहाँ चाहिँ अब दुइटैको विशेषता झल्किन्छ एकातिर सरकारीको पनि झल्किन्छ एकातिर निजीको पनि झल्किन्छ जस्तो अब यहाँ उदाहरणको लागि जस्तो हामीले यहाँ केही समयपछि चाहिँ बेलुकाको समयमा राति नभए पनि बेलुकाको समयमा चाहिँ एक्स्ट्रा क्लासहरू जस्तो होस्टेलको व्यवस्था पनि गरेको छ बेलुकाको समयको लागि उनीहरू घरमै खाएर आउँछन् होइन तर त्यो बेला 9-10 बजीसम्म पढाउने कुराहरू पनि हामी गरिरहेछौँ होइन उनीहरूसँग चाहिँ अलिक बढी इन्ट्रेक्सन कुराहरू जस्तो अहिले हेडसरले एउटा अभियान ल्याउनु भएको छ सायद हेडसरको अन्तर्वार्तामा तपाईँले लिइसक्नुभयो होला हरेक अभिभावकले महिनामा 2-1 दिन चाहिँ विद्यालय टेक्नै पर्ने किन भन्दाखेरि के छ त आउनै पर्ने उनीहरूको हाजिरी गराउने भनेको अभिभावकहरूलाई चाहिँ उहाँहरूको अनुकूलताको समयमा यही समय भन्नु परेन 20 गतेभन्दा पछाडि हो त्यसले पनि उहाँहरूले चाहिँ के भइरहेको छ त मेरो नानीको प्रगति के छ मेरो नानी कुन अवस्थामा छ के गर्दैछ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुहुन्छ यी कुराहरूमा चाहिँ भइरहेछ निजी विद्यालय र सरकारी विद्यालयमा अब हामीले यहाँ इङ्ग्लिस मिडियम पढाइ भइरहेको छ इङ्ग्लिस मिडियम नेपाली मिडियम अनि इङ्ग्लिस मिडियम र नेपाली मिडियम पढाउने शिक्षक शिक्षिकाहरू चाहिँ एउटै हुनुहुन्छ कि फरक फरक नै हुनुहुन्छ यस्तो छ कतिपय चाहिँ अङ्ग्रेजी मिडियमका सरहरू निजीका पनि हुनुहुन्छ निजीका निजीबाट हायर गरेर आउनु भएको छ होइन कतिपय सरहरू यहीँ सक्ने सरहरूले उयो पनि पढाइरहनु भएको छ अब यहीँ सक्ने सरहरूले पढाइराख्नु भएको छ उहाँहरूले त सरकारी पनि पढाइराख्नु भएको छ होला अनि उहाँहरूलाई चाहिँ पारिश्रमिक केको आधारमा दिने गरेको छ त लोडको आधारमा छ तपाईँको जस्तो कति घन्टी जस्तो हामीले लगभग यहाँ अलि लाग्छ हामी 6 घन्टी हामी सबैको छ 6 घन्टी प्रत्येकको सबैको हामीले चाहिँ जस्तो 5 घन्टी 4 घन्टी भन्दा पनि हाम्रो लगभग सबैको 6 घन्टी छ त्यस्तैसम्म अहिले सुरुको अवस्थामा हो भन्ने कुरा भएर हामी लगभग 6 घन्टी सबै पढाउँछौँ छुट्टी आउने समय सरले जस्तो कतिपय जस्तो बिहानको समयमा अङ्ग्रेजी माध्यम पढाइ हुन्छ त्यो त्यसमा आउने सरले चाहिँ केही उहाँहरूले चाहिँ फ्युल बापतको लागि केही पैसा उहाँहरूले पाउनुहुन्छ नभएदेखि एउटै सिटमा आउने एउटै सिटमा हुँदै सरहरूले चाहिँ पाउनुहुन्न वर्कलोडबाट विद्यार्थी आकर्षण गर्नको लागि चाहिँ कस्तो क्रियाकलाप गराउँदै आउनुभएको छ हजुरले अब यहाँ त यस्तो छ यहाँ त अब अतिरिक्त भन्दा पनि अब विद्यार्थीको लागि जे जे भए पनि पहिलो कुरो पढाइ नै रहेछ भोलिको लागि र राज्यले पनि के पनि गरिरहेको छ भन्छ जस्तो तपाईँले एउटा भन्न बाँकी छ या भन्नु पर्नु बाँकी के अरे भनिसक्नुभयो होइन जस्तो यो किन यतातिर आकर्षित भयो भन्ने कुरा चाहिँ म अलिकति तपाईँलाई सहयोग पनि गर्छु जस्तो एकातिर राज्यले पनि के रहेछ भन्नु छ भनेदेखि सामुदायिक विद्यालयमा जस्तो उच्च शिक्षाको लागि 10 नम्बर गेस्ट दिने चलन रहेछ प्राथमिकता पनि दिँदो रहेछ त्यो भएको कारणले गर्दा अलिकति बढी आकर्षण एकातिर त्यो भन्दा राम्रो जस्तो हामी पनि जस्तो विभिन्न सरहरू अथवा हामी माफी पनि निजीमा पनि पहिले काम गरियो एक किसिम निजीसँग पनि हामी पार्ट टाइम रूपबाट पनि हामी के अरे त्यहाँबाट पनि हामीले केही कुराहरू चाहिँ हामीले लियौँ र
अहिले पनि इभन एससी लक्षित गरेर म चाहिँ अब मावि अघि मैले भने मावि तहमा काम गर्न भएकोले अहिले पनि एससी लक्षित गरेर म पनि अहिले लगभग मलाई एससी ओरिएन्टेड गरेर त्यो तरिकाको के अरे एक्जामिनरलाई कसरी तयार हुने भन्ने कुराहरू भएर सरहरूले अरू स्कुलले पनि म गइरहेको छु बोलाउनुहुन्छ सरहरूले हप्ता दिन बोलाउनुहुन्छ एक्स्ट्रा टाइममा त्यो त्यही एजेन्सीको म्यानेज गर्दैछौँ त्यो कुरा पनि हामी यहाँ लागू गर्दैछौँ है एक्जाम अलिक बढी फोकस गर्छौँ जे जे भए पनि उनीहरूको पहिलो टार्गेट भनेको अति देखिरहेको नभा के सहभागिता नभएको चाहिँ होइन लगभग नगरपालिकामै हाम्रो के अरे यो राष्ट्रपति अनुशीलको पुरस्कार लगभग 3 वर्ष लगातार पायो होइन यो सँगसँगै समय सापेक्ष जाँदैछ अलिकति अब त्योभन्दा पनि पहिलो प्राथमिकता चाहिँ हामीले के जोड दिएको छ भने पहिलो कुरो पढाइ नै हो पढाइ भयो भने मात्रै अरू अगाडि बढ्न सक्छ भन्ने कुरामा जोड दिएको छ आधुनिक शिक्षा प्रणालीबाटै पठन पाठन गराइराख्नु भएको छ कि पुरानो शैलीबाट यस्तो छ अब यहाँ आधुनिकता भन्नाले अब यहाँ त पुरानै जस्तो भन्दा हुन्छ हामीले यो लकडाउनको बेलामा अनलाइन अलिअलि गऱ्यौँ अहिले पनि ग्रुपहरूमा त अलिअलि त गर्छौँ तर त्यति प्रभावकारी भएको छैन अनि प्रयोगात्मक कुरा छ दुईटै कुरा छ एकत्र अब के अरे के भन्छ विद्यालयमा पूर्वाधार पनि कमी हुनुपर्छ पूर्वाधार पनि कमी हुनुपर्छ सँगसँगै अब के अरे अब अहिले त समय सापेक्ष स्मार्टफोनको कुराहरू आएका छन् त चाहिँ यहाँ छैन हामीसँग छैन होइन त्यो भएर हामी परम्परा ढङ्गले हामी जाँदैछौँ प्रयोगात्मक शिक्षा कतिको आवश्यक छ त प्रयोगात्मक शिक्षा अत्यन्तै आवश्यक छ यसमा चाहिँ अब के भन्ने अब हामीले भन्दा पनि हाम्रो तहबाट भन्दा पनि अलिकति माथो तहबाट पनि अलिकति यता त्यस ध्यान नदिएको हो कि जस्तो लाग्छ होइन जस्तो यसको सानो उदाहरण म एउटा दिन हजुरलाई भन्छु राष्ट्रिय के अरे पाठ्यक्रम विकास केन्द्रले अहिले एउटा नोटिस जारी गरेको छ यो मङ्सिर कति गतिको उसमा जारी गरेको छ पाठ्यक्रम विकास केन्द्रमा नयाँ फारमहरू जस्तो म एकाउन्टको टिचर भएको म एकाउन्टको कुरा गर्छु त्यो फारमहरू युज गरौँ भनेको छ अहिले सरकारी किताबमा चाहिँ के भएको त्यो चाहिँ कक्षा 11 त्यो पोहोरदेखि लागु भयो कक्षा 10 चाहिँ पुरानै छ अहिले पनि हाम्रो किसिमको चाहिँ अब दुविधा भइरहेछ के गर्ने त जस्तो मैले पनि आज अरू अरू सरहरूसँग पनि ए बेलबारी नगरपालिकाहरूको अरू सरहरूसँग पनि कुरा गरेँ के गर्ने त यो त कुरा यसले चाहिँ कुन ढङ्गले जाने त केमा जाने त भन्दाखेरि चाहिँ हो त्यस्तो किसिमको कन्फ्लेक्सेस छ नभएको चाहिँ होइन होइन सामान्य एउटा इक्जाम्पल मात्रै भनेको मैले त्यो फारमको रूपमा होइन अब बदलिँदो परिवेश अनुसार अब पूर्वाधार सँगसँगै राखेर अहिले आधुनिक स्मार्टफोनहरू होइन इ लर्निङका कुराहरू इ लाइब्रेरीका कुराहरू त्यो प्रयोग गर्न अझै राम्रो हुन्थ्यो भनेर जस्तो लाग्छ है त्यो कुरा दुइटै पैसा तयारी हुनुपर्छ एकत्र विद्यार्थी पनि त तयारी हुनुपर्छ एकत्र शिक्षक त आफ्नो ठाउँमा चाहिँ हुनै पर्यो नि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र यस टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरू र अभिभावक अनि शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ अब त्यत्रो धेरै त अब होइन म पनि अब त्यत्रो अन्तर्वार्त उसमा त थिएन तर एक किसिम के चाहिँ हो भने सामुदायिक विद्यालय पनि कमजोर छैन होइन निजीभन्दा कमजोर छैनन् र गत वर्ष पनि यो अलिकति हजुरलाई यो किन हामीले चाहिँ किन अङ्ग्रेजी माध्यम पनि जोड गऱ्यौँ भन्ने कुरामा चाहिँ जस्तो 3 साल अगाडि होला एसएलसी जति बेला एससी भयो त्यतिखेर बेलबारी नगरपालिकामा सामुदायिक विद्यालयमा 3-2 विद्यार्थी हाम्रो मात्रै विद्यालय चाहिँ के अरे त्यतिखेर ए प्लस ल्याएको थियो होइन त्यहाँबाट पनि अलिकति हामीले मोटिभेट भयो र कमजोर छैनन् है जस्तो यीको विद्यार्थी मेघराज धिमाल अहिले वैज्ञानिक अध्यक्ष हुनुहुन्छ होइन नेपाल वैज्ञानिक सङ्घ अध्यक्ष यहीँको विद्यार्थी हो होइन यहाँको विद्यार्थीहरू पनि कमजोर हुनु है अथवा सामुदायिक विद्यालय पनि निजीभन्दा कम छैन है भन्ने कुरा चाहिँ हुन्छ र के अरे विद्या हासिल गर्न ज्ञान हासिल गर्नको लागि चाहिँ निजी पढाउनुपर्छ भन्ने चाहिँ बाध्यता छैन भन्ने कुरा हो धन्यवाद समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद यसै गरी यस विद्यालयका प्रधानाध्यापकसँग गरिएको विशेष कुराकानी जोड्दैछौँ हेरौँ यो कुराकानी कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ धन्यवाद यस विषम परिस्थितिमा पनि व्यस्त नै हुनुहुन्छ के काममा व्यस्त हुनुहुन्छ त बिहानदेखि शैक्षिक गतिविधि अगाडि बढाउन पठन पाठनलाई निरन्तर रूपमा अगाडि बढाएर विद्यार्थीहरूको पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्यलाई पुरा गर्ने अभियानतर्फ केन्द्रीकृत हुँदा समय लाग्छ अनि हजुर तथा यस विद्यालयको छोटो परिचय दिनुहोस् न यो विद्यालय लगभग मोरङ जिल्लाको पुरानो विद्यालय 2013 स्थापित यस विद्यालयले त्योभन्दा अगाडि रुखको फेदमा समेत पनि काम गरेको भन्ने सुनिन्छ त्यसैले यसको इतिहास धेरै छ र यसले उत्पादन गरेको जनशक्ति पनि लगभग मोरङ जिल्लामा नभनौँ देशैभरि कुनै न कुनै क्षेत्रमा क्रियाशील भएको देखिन्छ हजुर यस विद्यालयमा आबद्ध हुनुभएको चाहिँ कति समय भयो म यस विद्यालयमा आबद्ध भएको चाहिँ 2071 हो लगभग 7-8 वर्ष हो हजुर यस विद्यालयमा प्रिन्सिपल हुनुभन्दा अगाडि र अहिलेमा चाहिँ के फरक पाउनुभएको छ प्रिन्सिपल हुनुभन्दा अगाडि तपाईँको विद्यालयमा कम्पाउन्ड वाल पनि थिएन अब कम्पाउन्ड वालदेखि लिएर मन्दिर निर्माण दाताको शालिक निर्माण विभिन्न किसिमको तपाईँको बाल कक्षाको सुदृढीकरण विद्यार्थीहरूको घर त एउटा
क्रमलाई रोकेर बढ्दो क्रमतर्फ फड्को मार्ने अभियानमा सबै सबै अभिभावक शिक्षक सहितको सहकार्यमा हामीले काम गर्दै ल्याउँदा अहिले हामी यो रूपमा छौँ र सम्मानजनक रूपमा नै अहिले विद्यालय अगाडि बढिरहेको छ। यस विद्यालयमा कति विद्यार्थी हुनुहुन्छ र कति शिक्षक शिक्षिका हुनुहुन्छ? विद्यालयमा विद्यार्थी सङ्ख्या लगभग 800 को हाराहारीमा हुनुहुन्छ र शिक्षक सङ्ख्या भनेको हाम्रो लगभग 32 जना निजी स्रोत र यता दरबन्दीको सहित गरेर 32 जना शिक्षकहरू हुनुहुन्छ। यस विद्यालयमा चाहिँ अतिरिक्त क्रियाकलाप कतिको हुने गरेका छन् त? अतिरिक्त क्रियाकलापमा हामी विशेष जोड दिन्छौँ, विशेष गरेर हरेक हप्ताको शुक्रबार हामी अतिरिक्त क्रियाकलाप गराउँछौँ। त्यो अतिरिक्त क्रियाकलापलाई विभिन्न चरणमा विभाजन गरेर कहिले अब हाजिरी जवाफ प्रतियोगिता है, कहिले वक्तृत्व कला, कहिले खेलकुद गरी सृजनात्मक प्रतिभाको विकास गराउने किसिमले हामीले अतिरिक्त क्रियाकलापमा जोड दिएका हुन्छौँ। जुन अहिले हाम्रो प्राइभेट बोर्डिङमा चाहिँ नर्सरी एलकेजी भनिन्छ, यस विद्यालयमा चाहिँ कस्तो राखिएको छ त? हामीले बाल कक्षा भनेका छौँ अनि अलिकति अब यो गाउँले परिवेशमा त्यसलाई हामीले नर्सरी नै भन्नु पनि पर्छ, नत्र अभिभावकले विश्वास गर्नुहुन्न। अनि हामीले युकेजी राखेका छौँ र सिधै एक कक्षामा हामी लान्छौँ। नर्सरी एलकेजी युकेजीको लागि चाहिँ शिक्षक शिक्षिका के को आधारमा राख्नुभएको छ? नर्सरीमा तपाईँको विशेष गरेर हामीले सबै महिला मिसहरूलाई नै दिएका छौँ, उहाँहरूले आफ्नो बच्चाहरूलाई जसरी पालन पोषण गर्नुहुन्छ त्यही किसिमको माया ममता दिएर खेलको माध्यमले नै बढीभन्दा बढी विद्यार्थीहरूलाई सिकाउने कुरामा उहाँहरू एकदम क्रियाशील भएर लाग्नुभएको हुन्छ र विशेष गरेर बच्चाहरूलाई अलिकति उनीहरूको मनोविज्ञान बुझेर सोही अनुसारको व्यवहार गर्ने शिक्षिकाहरूलाई हामीले क्लास दिएका छौँ। अनि कोरोना भाइरसको कारण धेरै विद्यालय बन्द पनि रह्यो, त्यतिखेर चाहिँ विद्यालयको लागि अनलाइन क्लास भयो कि भएन? हामीले अनलाइन क्लास पनि गऱ्यौँ तर गाउँमा सफल भएन। त्यस पछाडि सुरुमा घुम्ती कक्षाहरू हामीले सञ्चालन गरेका थियौँ अघिल्लो वर्ष पनि र यो वर्ष पनि हामीले घुम्ती कक्षाहरू सञ्चालन गऱ्यौँ र अनलाइनमा नआउने बच्चाहरूलाई पनि हामीले त्यो कक्षा मार्फत पठन पाठन गराएका थियौँ भने अनलाइनको पहुँच राख्ने बच्चाहरूलाई त अनलाइनबाट हामीले पठन पाठन गराउन सफल भएका थियौँ। सरकारले विद्यालय कोरोना नियन्त्रणको लागि विद्यालय बन्द त गर्यो तर खोप केन्द्र अझै व्यवस्थित भएको थिएन, तर यस विद्यालयको लागि चाहिँ कतिको खोप केन्द्र व्यवस्थित थियो? खोप केन्द्रहरू व्यवस्थित गर्ने कुरा त अब भर्खरै मात्रै खोप दिएको हो। त्योभन्दा अगाडि अब सरकारको तर्फबाट विशेष गरेर चेतनामूलक कार्यक्रमहरू अगाडि ल्याइयो, मास्क, सेनिटाइजर होइन अब साबुनहरू जस्तो सामग्रीहरू यथास्थानमा राख्ने कुरामा अलिकति सचेतता अपनाउनको लागि आग्रह गरियो र केही रकम चाहिँ तपाईँको नगरपालिकाले साबुन, सेनिटाइजर, मास्क किन्नको लागि भनेर विनियोजन पनि गरिएको थियो। त्यो रकमलाई हामीले त्यही क्षेत्रमा प्रयोग गऱ्यौँ र निर्दिष्ट ठाउँमा हामीले ती सामग्रीहरूलाई राखेका थियौँ। भनेपछि अहिले विद्यार्थीहरूले खोप चाहिँ लगाइसकेका छैनन्? खोप अहिले लगाइसकेका छन् भन्नुपर्छ, किनभने अब अस्ति भर्खरकै एउटा अभियानमा सबै विद्यार्थीहरूलाई लगाउने काम भयो र छुटेको विद्यार्थीहरूलाई बेलबारीसम्म बोलाएर भए पनि लगाउने काम भएको हुनाले अब लगाउन बाँकी छ भनेर भन्न मिल्दैन। अनि यहाँ विद्यार्थीहरू जहाँबाट पठन पाठनको लागि आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ के बसको व्यवस्था छ कि छैन त यस विद्यालयमा? हजुर, बसको व्यवस्था छ, बसले विद्यार्थी लिएर गइसकेको छ अहिले। कतिवटा बस छ त यस विद्यालयमा? एउटा बस भर्खर यही वर्षबाट चालु गरिराखेका छौँ। यही वर्षबाट चालु गर्नुभएको छ बस चाहिँ, तर विद्यार्थीहरू सबैजना बसमा आउन सहमत छन् कि त अब कोही अलिक टाढाको लागि मात्र छ त बसको व्यवस्था चाहिँ? बसको व्यवस्था अहिलेको लागि चाहिँ तपाईँको टाढा नजिक भनिएको छैन, सुरुवाती बेला हो, तर पनि अलिकति पहुँच राख्ने अभिभावकले मात्रै बसमा बच्चाहरू पठाउनुहुन्छ, किनभने 200-300 रुपियाँ हामीले मन्थली लिने गरेका छौँ, अलिक त्यो चाहिँ खर्चालु पनि हुँदो रहेछ, त्यसले गर्दाखेरि जसले तिर्न सक्नुहुन्छ उहाँको बच्चाहरू आइरहनु भएको छ र जसले तिर्न सक्नुहुन्न उहाँको बच्चाहरू चाहिँ साइकलहरूमा अथवा हिँडेरै आइरहनु भएको छ। अनि बसमा चाहिँ कतिजना जति स्टुडेन्ट राख्नुहुन्छ त एउटा टाइममा? बसमा हाम्रो 40 सिटे हो, अगाडि त्यो बनेट सनेट गरेर लगभग तपाईँको 50 जना विद्यार्थी अट्छ।
50 जना विद्यार्थी अट्नुहुन्छ एकचोटीमा बस्छ सानो बच्चाहरु 3 जना 2 जना बस्ने ठाउँमा 3 जना पनि अट्दो रहेछ त्यसले गर्दाखेरि 50 जना जति विद्यार्थी विद्यार्थी आकर्षण गर्नको लागि चाहिँ कस्तो क्रियाकलाप गर्दै आउनु भएको छ यस विद्यालयबाट विद्यार्थी आकर्षण गर्नको लागि त पहिलो कुरो तपाईको विद्यालय भित्रको अनुशासन विद्यालय विद्यार्थीहरुलाई एक किसिमले हामी अनुशासित छौ हामीले चरित्र निर्माण गर्नुपर्छ र चरित्र नै हाम्रो भावी भविष्यको लागि आवश्यक कुरा हो भन्ने खालको अनुभव बच्चालाई दिइसकेपछि अभिभावकहरुले पनि त्यसलाई स्वीकार्नु हुँदो रहेछ र अनुशासित भएर बच्चाहरु जब क्लासमा बस्छ सरहरु अब हामीसँग तालिम प्राप्तै भएको हुनाले उहाँहरुले दिएको शिक्षालाई सहज रूपमा ग्रहण गरिसकेपछि आकर्षण बढ्दो नै रहेछ त्यस्तो छ अवस्था अनि हालको अवस्थामा चाहिँ सुहाउँदो शिक्षा कस्तो हुनुपर्छ साक्ष दाजुले अब हालको अवस्थामा तपाईको शिक्षा अलिकति विशेष गरेर विज्ञान र प्रविधिको युग भएको हुनाले विज्ञान र प्रविधिसँग जोडिएर नै बच्चाहरु अगाडि बढ्ने खालको शिक्षा हुनुपर्छ कुनै पनि तपाईको सर्टिफिकेट प्राप्त गरिसकेपछि उनीहरुले स्वयं कुनै पनि कुरा बनाएर अथवा निर्माण गरेर आफ्नो जीविको उपार्जन गर्ने अभियान तर्फ अग्रसर हुने खालको शिक्षा भइदियो भने बच्चाहरुले भोलि बेरोजगार बनेर विदेशी भूमितिर जानु पर्दैन र स्वरोजगार बन्ने खालको शिक्षा प्राविधिक शिक्षा भने अब जोड दिनु पर्छ यस विद्यालयमा चाहिँ प्राविधिक शिक्षा कतिको सञ्चालन गर्नु भएको छ प्राविधिक शिक्षा हामीले ल्याएका छैनौ प्राविधिक धार ल्याउने सोचमा छौ तरै पनि अब एउटा निर्वाचन क्षेत्र एउटा मात्रै प्राविधिक धारको कुराले पनि अलिकति अप्ठ्यारो पारिराखेको छ तर अब त्यो प्राविधिक धार चाहिँ वास्तवमा ल्याउन चाहने विद्यालयहरूलाई राज्यले दिनुपर्ने हो तर त्यो नदिनु चाहिँ अलिकति हामीलाई पनि चित्त दुख्दो विषय भइरहेछ हामी माग गरिरहेका छौ र हामी निकट भविष्यमै त्यसलाई ल्याउने प्रयासमा लागेका छौ अनि यस विद्यालयमा अब यो धेरै समय बन्द भएर विद्यालय खुलिरहेको छ अभिभावकहरुको चाहिँ प्रतिक्रिया कस्तो थियो त बन्दै त भनेर हामीले गरेउन हामी कुनै न कुनै कारणले विद्यार्थीहरुको घर दैलोमा पुग्यौं सम्पर्कमै रहिरह्यौं र पृथक विद्यालय हो यो कुनै पनि दिन यो विद्यालय बन्द भएको छैन यो तपाईको हामीले बाटामा जम्मा गरेर पनि बच्चालाई विभिन्न क्रियाकलाप गराएका छौं अथवा निर्दिष्ट केन्द्रहरु तोकेर पनि हामीले विभिन्न सामग्रीहरु वितरण गरेर भए पनि जुनसुकै रूपमा हामी बच्चा र अभिभावकसँग जोडिएको हुनाले हामीमा त्यस्तो पीडा छैन अहिले बन्द अहिले अभिभावकसँग पनि राम्रै सम्बन्ध छ विद्यालयको अभिभावकको त हामी दैला दैला पुगेर बच्चा पढायौं त त्यसो हुँदाखेरि अभिभावकले त हामीलाई विश्वास गर्नु भएको छ उनीहरूले पढाउनु हुन्छ भन्ने कुरामा त्यस्तो छ अनि यो जब विद्यालय बन्द भए पनि अभिभावक घर घरमै गएर पनि विद्यार्थीहरूलाई पढाउनु भयो त्यतिखेर चाहिँ शिक्षकहरू के सबै जना उपस्थित हुनुहुन्थ्यो कि सबै सरहरूलाई हामीले के भन्यौ भने अब यो संकटको बेला छ विद्यार्थीहरूको पठन पाठनलाई हामीले जसरी भए पनि उठाउनु पर्छ भनेर हामी बैठक बस्यौं सबै सरहरू सहमत हुनुभयो र धीरना सन्फुल विश्वास माविको सबै सरहरूले काम गर्नुभएको छ त्यो कुरो बेलबारी नगरपालिकाको शिक्षा शाखालाई पनि थाहा छ मोटामोटी स्थानीय निकायले चाहिँ यस विद्यालयको लागि कतिको सहयोग गर्दै आएको छ स्थानीय निकायले तपाईको अब 32 वटा विद्यालय सामुदायिक विद्यालय भएको हुनाले अब तपाईको उसले सबै विद्यालयलाई नै अब पुर्याउनु पर्ने हुँदा अब सहयोगै गरेको छैन त भन्न सकिदैन तर अब हामीले चाहे मध्ये केही अंश पूरा हुने गरी सहयोग गरेका छ जी अलिअलि भए पनि सहयोग चाहिँ गरि नै राख्नु भएको छ गरिरहनु भएको छ जस्तो अब हामीले फुलबारी निर्माणको लागि पनि केही रकम माग गरेका थियौ उहाँहरूले त्यसमा पनि थोरबहुत सहयोग गर्नुभएको छ हाम्रो यो खेल मैदानमा अझै पनि अलिकति यो रिङ रोडमा एजिङ गर्न बाँकी नै छ त्यसको पनि योजना माग गरिराखेका छौ अब हुन्छ होला सायद निकट भविष्यमा गर्नुहुन्छ होला है अब नि हामी कार्यक्रमको अन्त्यमा नै छौँ र अब यस विद्यालयका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ र हजुर प्रधानाध्यापक हुनुभएको र विराट टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अभिभावकहरू स्वभावैले आफ्नो बच्चा राम्ररी पढोस् लगनशील बनोस् चरित्रवान बनोस् भोलि आफ्नो खुट्टामा उभिएर खान सक्ने बनोस् भन्ने सदिच्छाको साथ लागिरहनु भएको छ र विद्यालयमा आइसकेपछि पनि उहाँहरूले सामान्य बालकक्षाका कक्षाहरू अवलोकन गरेर
बच्चाहरू एक किसिमले पठन पाठनमा लागिसकेपछि मात्रै फेर्नुहुन्छ र कुनै पनि समस्या देखिना साथ अभिभावकहरू यहाँ आएर अन्तर्क्रिया गर्नुहुन्छ र हामीसँग उहाँहरूले सोधपुछ गरेर समाधानका उपाय पनि बताउनुहुन्छ र निराकरण गर्ने अभियानतर्फ अग्रसर हुनुहुन्छ त्यसैले सधैँ अभिभावकको यो साथ मिलिरहोस् भन्ने शुभकामना दिन चाहन्छु समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद दर्शकवृन्द आजलाई कार्यक्रम शिक्षालय यति नै अर्को हप्ता यस्तै उदाहरणीय विषय प्रसङ्ग लिएर यही समयमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मलाई यो कार्यक्रम तयार पार्नका लागि मलाई क्यामेरामा साथ दिनुहुने मदन खतिवडालाई विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्ते शुभरात्री